ओम शांति। ओम शांति। ओम शांति। सर्वप्रथम कल्पकै पहिलो पटक इस विज्ञानको साधन मार्फत बाबाको सम्पूर्ण ज्ञान रतनहरूलाई एक आपसमा चर्चा परिचर्चा गर्नको लागि र साथसाथै ब्राह्मण संसारमा हरेक एक ब्राह्मण वत्सको उन्नति प्रगतिको लागि पहिलो पटक धेरै पटक त भइसक्यो तर क्लासको रूपमा यो पहिलो पटक आज हामी सबैजना उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण कल्पको प्रथम घडीमा मलाई अति नै खुसी पनि लागिरहेको छ। यस कार्यक्रम आयोजना गर्नको लागि बाप दादाबाट दुईटा चिन भएको छ हाम्रो आदरणीय दिदीज्यूलाई र यसको लागि सम्पूर्ण सहभागी टिमहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आयोजक सम्पूर्ण टिमलाई मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब हामी आफ्नो विषय वस्तुतर्फ अगाडि बढ्नेछौँ कि वास्तवमा प्राणेश्वर अव्यक्त मातापिता बाप दादाले भर्खरै यस हप्ताको प्रथम आइतबारको दिन हामी सम्पूर्ण ब्राह्मण परिवारहरूलाई पालना दिने क्रममा आफ्नो अव्यक्त स्थिति बनाएर बाबा समान सम्पन्न बन्ने, सम्पूर्ण बन्ने, समान बन्ने र माया जित प्रकृति जित बन्ने जो लक्ष्य लिएर बाप दादाले हामीलाई अव्यक्त पालना सधैँ गरिदिरहनुहुन्छ र यस पटकको पालनामा हामीले प्राप्त गरेका पालना प्यार र आफ्ना होमवर्कहरूलाई विशेष बाबाले आज रिभाइज गराउन लाउनु भएको छ र यसको सिलसिलामा 86 सालको यस अव्यक्त महावाक्यमा मार्च महिनाको अव्यक्त महावाक्यमा बाप दादाले हामीलाई सदाको स्नेही बन्नको लागि नै इशारा गर्नुभएको छ। किनकि बाप दादाबाट हामीले सदैव स्नेह अखण्ड भण्डाराको रूपमा प्राप्त गरेका छौँ। स्नेह विभिन्न खजानाहरू छन् तर यस पटक बाप दादाले आफ्नो अव्यक्त इशारामा स्नेहको सदा स्नेहीको परिभाषा दिनुभएको छ र यसै क्रममा हामीले सदाको स्नेही बन्ने क्रममा बाबाले यो स्पष्ट हामीलाई स्पष्टीकरण दिनुभएको छ कि सदाको स्नेही बन्नुभन्दा पहिले स्नेहको परिभाषा दिलाउनु भएको छ। यदि रुहानी स्नेह हामी सबैमा कायम रह्यो भने हाम्रो जीवन निरन्तर अगाडि बढिरहन्छ, कुनै पनि रुकावट बिना अथवा निरन्तर बापदादा स्नेहमा समाहित हुन निरन्तर यादमा टिकिरहनको लागि पनि हामीलाई रुहानी स्नेहको खाँचो पर्दछ। त्यसैले यो रुहानी स्नेहले हामीलाई सधैँ बाप दादाको समीप लैजाने उमङ्ग उत्साह पैदा गर्ने पनि एउटा आधार हो र रुहानी स्नेहको कारणले गर्दा नै हामी बाप दादाको बच्चा बन्न सफल भयौँ, यानी भगवानको सन्तान बन्न सफल भयौँ, ब्राह्मण जीवन बन्न सफल भयो भने ब्राह्मण जीवनको मूल आधार पनि यो स्नेह हो। मूल गरेर सहज योगी बनाइदिन्छ र यो संसारिक पुरानो दुनियाँ मायावी दुनियाँलाई पनि स्वतः र स्वाभाविक रूपमा भुलाइदिने आधार पनि रुहानी स्नेह हो र त्यसको साथसाथै ब्राह्मण जीवनको मुख्य फाउन्डेसन र यस जगतका अनेक आत्माहरूलाई यदि परमात्मा स्नेही बनाउनु छ भने सबैभन्दा पहिले सम्पर्कमा आइसकेपछि पछाडि उहाँहरूलाई एक झलक पनि रुहानी स्नेह प्राप्त भयो भने त्यो अमिट छाप बस्न जान्छ र परमात्मा स्नेहमा लवलीन बन्ने आधार पनि त्यही रुहानी स्नेह हो र त्यसको साथसाथै
यस ब्राह्मण जीवनमा सजिलैसँग बढ्ने आधार पनि त्यही रुहानी स्नेह हो र यसरी स्नेही बन्नुपर्छ। स्नेहको यति ठुलो परिभाषा र महत्त्व बापदादाले हामी सम्पूर्ण ब्राह्मण परिवारलाई दिइसक्नु भएको छ र अब यति स्नेह प्राप्त बाबाबाट त एकै नासले हामीले प्राप्त गरिरहेका छौँ, पाइरहेका छौँ। दिने क्रममा त पक्कै पनि भिन्नता छैन, विविधता छैन। तर बाबाले भन्नुहुन्छ यति स्नेह प्राप्त गर्दा गर्दै पनि स्नेहमा नम्बर किन बन्न जान्छ त, नम्बर वार किन हुन गयो त भन्दा दिनेवाला दाताले एक समान निरन्तर अखुट भोलानाथबाट हामीले स्नेह प्राप्त गरिरहेका छौँ। तर लिनेवाला यस धराका हामी अनेक ब्राह्मण जो वत्सहरू छौँ, हरेक ब्राह्मण वत्सहरूको आफ्नो रफ्तारहरू छ। त्यसमा बाबाले 3टा अवस्थाको बारेमा वर्णन गर्नुभएको छ। सबैभन्दा पहिले स्नेहमा अन्तर र नम्बर बन्नुको मुख्य कारण बच्चाहरू कोही सदा स्नेही छन्, कोही स्नेही छन् र कोही बच्चाहरू समय प्रमाण स्नेह निर्वाह गर्नेवाला छन्। अलग अलग हामी दर्जाका छौँ। कोही सधैँ परमात्मा प्राप्त गरेदेखि पछाडि परमात्मा स्नेहको अनुभव गरिसकेपछि पछाडि निरन्तर सदा नै स्नेहमा डुबिरहन्छन्, लवलीन भइरहन्छन् र त्यो लवलीन अवस्था भएको कारणले गर्दा ती बच्चाहरूलाई कुनै पनि प्रकारको मुस्किल या मेहनतको अनुभव हुँदैन। मुस्किल र मेहनतबाट त उनीहरू माथि रहन्छन्। जस्तो मानौ म सदाको स्नेही माथि आकाशमा उडिरहेको छु र प्रकृति र परिवेश माया या भुइँमा खोजिरहेका छन् मलाई। र यो प्रकारको मेरो उडान हुँदो रहेछ। यदि म सदाको स्नेही बनेर अगाडि बढ्यो भने माया र प्रकृति पनि हामी सदा स्नेही आत्माको एउटा दासी यानी सेवाधारी बन्दछ। उसलाई अलिकति हिम्मत पनि हुँदैन। आक्रमण गर्ने त कुरै छोडौँ, बसमा पार्ने त कुरै छोडौँ, हामी माथि हमला गर्ने पनि एउटा हिम्मत हुँदैन। त्यति सशक्त शक्तिशाली अवस्था रहेछ। सदा स्नेही बनेर लभमा लीन भएको अवस्थामा त्यतिखेरको स्थितिको प्रभावले मायालाई रिन्छक मात्र पनि हिम्मत आउँदैन कि यसलाई चाहिँ अब आफ्नो कब्जामा ल्याउँ कि भन्ने पनि हुँदैन। बरु उसले के सोच्छ भने यसको त सङ्कल्प र समय पनि यसलाई बसमा पार्न सकिँदैन, स्थूल त कुरै छोडौँ भन्ने प्रकारको ऊ हिम्मतहीन भएर जान्छ। र त्यसैले यस्ता सदा लवलीन रहनेवाला जो बच्चाहरू छन्, ती बच्चाहरूको अवस्था स्थिति चाहिँ एक बाबा दूसरा न कोई। माना उसको संकल्प, श्वास, ख्यालो, ख्वाब, नजर, जसले बाबाले कहिलेकाहीँ साकरबारीमा पनि भन्नुहुन्छ जिधर देखो तो ही तो, अथवा एक बाबा दूसरा न कोई, बाबा ही मेरा संसार। तो यो प्रकारको उसको अवस्था एकदम शक्तिशाली, बाबा समान सम्पन्न, सम्पूर्ण र समीप र तनबन्ध हुन्छ। एकदम शक्तिशाली, बाप समान शक्तिशाली अवस्था हुँदो रहेछ। र यसै गरी दोस्रो अवस्थाका बच्चाहरू हुँदो रहेछ स्नेही बच्चाहरू। स्नेही बच्चाहरूमा पनि प्यार चाहिँ हुन्छ र उनीहरू प्यारमा स्थित भएर बाबालाई याद त गर्छन्, तर सदाको प्यार हुँदैन। र यसरी सदाको प्यार नभएको कारणले जब जतिखेर मायाले उसलाई आक्रमण गर्छ त्यतिखेर सतर्क रहन्छ, अलर्ट रहन्छ र तुरुन्तै दौडी लाउँछ, यति छलाङ लाउँछ, यति छलाङ लाउँछ,
छोटो समयमा लाग्छ कि उसले आमूल परिवर्तन ल्याए, तर त्यो परिवर्तन दीर्घकालीन हुन जाँदैन, किनकि उसको प्यार, उसको जग, उसको फाउन्डेसन सदा स्नेही होइन हो, सिर्फ स्नेही मात्र छ, जसको कारणले गर्दा उसको अवस्था, उसको स्थितिमा जो परिवर्तन आउँछ, मायाको टकरावको परिवेशमा तुरुन्त उसले पुरुषार्थ गर्छ र छलाङ लाउँछ र तुरुन्त परिवर्तन पनि गर्छ, उपलब्धि पनि पाउन चाहिँ प्राप्त गर्छ। तर ती उपलब्धि, त्यो अवस्था, त्यो स्थिति सदाकालीन हुँदैन, घटबड तलमाथि भइरहने रहेछ, किनकि उसको जग, उसको फाउन्डेसन सदाको स्नेही छैन, केवल स्नेही मात्र रहेछ। तर यसै गरी बापदादाले अर्का स्तरका, अर्को दर्जाको बच्चाहरूको वर्णन गर्नुभएको छ, त्यो रहेको छ समय, प्रमाण, स्नेह निभाउनेवाला। र यसरी समय, प्रमाण, स्नेह निभाउनेवाला जो बच्चाहरू छन्, उनीहरू पनि पुरुषार्थ चाहिँ गर्छ, उनीहरूलाई पनि थाहा लाग्छ, पुरा समझ हुन्छ, पुरा ज्ञान हुन्छ, समझ र ज्ञानमा कुनै भिन्नता हुँदैन, केवल भिन्नता पर्न जान्छ उसको मगन अवस्था हुँदैन। र त्यसको साथसाथै उसको अवस्थामा उसले यो सोच्ने गर्छ कि यो ब्राह्मण जीवन भन्दा प्यारो जीवन त अरू केही पनि छैन, यो परमात्मा स्नेह, रुहानी स्नेह भन्दा प्यार त दुनियाँमा कहीँ पनि पाउँदैन, किनकि उसले चाहेको त छ नि, अनुभव त छ नि उसलाई। र त्यसैले त्यो अनुभवको रचनाको कारणले गर्दा बीच-बीचमा खिच आउँछ, त्यस स्नेहमा लगनमा मगन हुने धेरै प्रयत्न पनि ऊ गरिरहन्छ। तथापि उसको विगतका आफ्ना पुरानो स्वभाव संस्कार, वर्तमानको जो परिस्थिति छ, परिस्थितिको बस, किनकि उसमा अधिक व्यर्थ सङ्कल्पहरू चलिरहेका हुन्छन् र त्यसलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर हुँदैन, जसको कारणले गर्दाखेरि ऊ नचाहेर पनि चाहँदा चाहँदै परिस्थितिको बसमा हुन पुग्छ, अथवा दुनियावी जो संगठन छ उसले उसलाई खिच्दछ। जस्तो भनिन्छ नि, यो मान्छे यहाँ हुँदा त ठिकै थियो, ऊ त्यो स्थानमा गएपछि अलिकति उसको हालत अलिक पतला छ, बिग्रिएको छ, माना संगठनको प्रभावमा आयो, मायावी दुनियाँको संगठनको प्रभावमा आयो। किन भन्दा आफूभित्र चलेको व्यर्थ सङ्कल्पको भारलाई कन्ट्रोल गर्ने अवस्था नभएको कारणले गर्दा उसको स्थिति डाउन हुन जान्छ र उसले भन्ने पनि गर्छ, बाबै त हो नि मलाई बनाउनेवाला, हजुरले जान्नुहुन्छ, अब श्रीमद् हजुरले दिनुभएको खातो मलाई छँदैछ, तर अब हजुरले चल्नुहोस् अनि वर्षा चाहिँ मलाई दिनुहोस्। अनि यसरी बाबासँग बेला बेला घुर्की लडाउने पनि गर्दोरहेछ। र यस्तो अवस्थामा पुगेको बच्चाहरूलाई बाबाले फेरि त्यसको प्रत्युत्तरमा भन्ने गर्नुहुन्छ कि बच्चे ठिक छ, म त जान्दछु, तर तिमी मान पनि न। त्यसमा बाबाले उदाहरण पनि दिनुभएको छ कि कुनै पनि बच्चालाई शक्तिशाली बनाउन आफ्नो मातापिताले कुनै क्यालोरी दिनुहुन्छ, कुनै पोषण तत्त्व दिनुहुन्छ, तर त्यो पोषण तत्त्व पनि खाइदैन भने गर्ने के त? फेरि पनि बाबा रहम दिनुहुनुहुन्छ, हामीलाई बारम्बार इशारा दिइराख्नु भएको छ। र यसरी बापदादाले हामी सम्पूर्ण ब्राह्मण बच्चाहरूलाई हाम्रो ब्राह्मण फिलको
पहिचान दिनुभयो कि हामी यसरी अलग अलग तहमा अलग अलग अवस्थावाला अलग अलग स्थितिवाला बन्न पुग्यौँ। किन अलग अलग स्थिति बन्नुको कारणको पछाडि के हो त भन्दा रुहानी स्नेहमा हामी नम्बरवार छौँ। कोही सदाको स्नेही छन्, कोही सिर्फ स्नेही मात्र छ, कोही चाहिँ यसो भवितव्य आइपर्दा समय प्रमाण स्नेह निर्वाह गर्नेवाला मात्र बन्न जान्छ। जसलाई भनिन्छ नि काम चलाउ सरकार भन्ने जस्तै हुन जाँदो रहेछ। र यसरी हामी ब्राह्मण बच्चाहरूले परमात्मा पिताबाट प्राप्त गरिने अनहद खजनाहरू मध्ये स्नेहको खजनामा धनी बन्न सकेको खण्डमा हाम्रो सर्व समस्याहरू सोल्युसन हुने मूल आधार, सम्पूर्ण विघ्न बाधा मुस्किल हालते यी सम्पूर्णलाई मेटाउने मूल आधार जड भनेकै सदाको स्नेही बन्नुपर्छ भन्ने बाबाले विशेष इशारा गर्नुभयो। फेरि पनि बाबाले दया देखाउँदै भन्नुभयो कि तेस्रो नम्बरको बच्चा दुनियावी हिसाबले आखिर महानै छन्, ठुलै छौ है भनेर फेरि यसो बाबाले हामीलाई सम्मान पनि गर्नुभयो। र त्यसको साथसाथै बाबाले भन्नुभयो ब्राह्मण संसारको हिसाबले पो ऊ तेस्रो दर्जामा छ त, कतै तेस्रो दर्जा भन्दा मन खस्किहाल्छ कि निराशा भइहाल्छ त, निराशा त ऊ छँदै थियो। भनेको जस्तो पुरुषार्थ गर्न नसक्दा होइन, सदा लभली भएर अगाडि बढ्न नसक्दा, मायालाई होइन आफ्नो दासी सहयोगी बनाउन नसक्दा कहिलेकाहीँ एकदम निराशामा जान्छ, कहिलेकाहीँ एकदम पूर्ति कलामा छलाङ लागेको पनि देखिन्छ। र निराशा भएर हतोत्साही नबनोस् भनेर बाबाले फेरि पनि प्यारको सागर हो न बाबा। र बाबाले भन्नुभयो कि दुनियावी आत्माको हिसाबमा तिमी अति श्रेष्ठ आत्मा छौ। यस ब्राह्मण फिल्डमा बाप समान सम्पन्न र सम्पूर्ण बन्नेको मेसिनरीमा यदि लाउने हो भने तेस्रो दर्जामा छन्, तर सिङ्गो ब्रह्माण्ड विश्वको हिसाबको मेसिनरीमा लाउने हो भने मेरा बच्चा 3 नम्बरै भए पनि दुनियाँको आत्माहरू भन्दा चाहिँ 1 नम्बर लिस्टमै पर्छौ भनेर फेरि बाबाले अलिकति हिम्मत र उल्लास दिएर हामीलाई ऊर्जा भरिदिनु भएको छ कि कतै तेस्रो नम्बरको आत्मा हुँ भनेर आफूलाई निराश र हतोत्साहित नहोस् भनेर। फेरि पनि हामी यति नै प्रफुल्ल चाहिँ हुनु हुँदैन, किनकि हाम्रो लक्ष्य हो दुनियावी आत्माहरू भन्दा श्रेष्ठ बन्ने मात्रै हाम्रो लक्ष्य होइन। हामीले सधैँ यो अन्तर हृदयबाट सोच्नु पर्दछ कि वास्तवमा बाबाले जुन गन्तव्यमा हामीलाई लिएर गइरहनु भएको छ, सो गन्तव्यमा पुग्नको लागि, सो गन्तव्यमा अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो अवस्था त्यो स्थितिको बन्न नजाओस्। 1 नम्बर 1+A1 फर्स्ट डिभिजनवाला बनोस् भन्ने हामीले निरन्तर सङ्कल्प राखेर अगाडि बढिरहनु पर्छ। र यसरी बापदादाले हामी सम्पूर्ण ब्राह्मण बच्चाहरूलाई उन्नति र प्रगतिको लागि 3वटा क्याटेगोरी छुट्याउनुको कारण हामीलाई कुनै अलग अलग दर्जामा पार्न खोज्नु भएको होइन, ताकि हाम्रो अवस्था बापदादाको स्नेह प्यार प्राप्त गरेर हिजोको अवस्था भन्दा अलिक बाबाले भन्नुभयो तमबाट रजु, रजुबाट सत्तु, सत्तुबाट सत्तु प्रधानताको अगाडि बढौँ भनेर बाबाले स्केल छुट्याइदिनु भएको मात्र हो, ताकि हामीले आफ्नो मूल्याङ्कन गर्न सकौँ भने। र बापदादाले इशारा गर्नुभएको छ कि हामी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौँ, बापदादाको सदा हात र साथ प्राप्त गरिरहेका छौँ, तर निरन्तरता नभएपछि चाहँदा चाहँदै पनि हाम्रो अवस्था, हाम्रो उन्नति,
हाम्रो प्रगतिमा अनेक रुकावटका कारणहरू छन्। हाम्रो पुरानो स्वभाव संस्कार हैन जति पनि स्थिति अवस्थाहरू छन् यसलाई कम्प्लिट परिवर्तन गर्न नसक्दा यसको रुकावट बीच-बीचमा आइपर्दा हाम्रो दर्जा बन्न जाँदछ। र यसको साथसाथै बापदादाले हामी सम्पूर्ण बच्चाहरूलाई इशारा गर्नुभएको छ। सन्तुष्टताको विषयमा पनि धेरै कुरा गर्नुभयो। जर्मनीको साथमा कुरा गर्दा पनि यही कुरालाई दोहोऱ्याउनु भयो। जब दिनेवालाले सदा भरपूर दिइराख्नु भएको छ भने हामीले आफ्नो भाडा किन नगर्ने, आधामै राखेर किन बस्ने, फटाफट भरौँ, सदा निरन्तर बनौँ भनेर बाबुले फेरि जर्मनीको ग्रुपसँग पनि हामीलाई इशारा गरिराख्नु भएको छ। र त्यसको साथसाथै बाबाले अर्को ग्रुपसँग मिलन मनाउँदाखेरि पनि हामीलाई इशारा गरिराख्नु भएको छ कि हामी सम्पन्न बनौँ, विनाशी साधन र स्रोतमा जो लिप्त भएका छौँ, यति चुर नसामा छौँ अरे जगाउन चाहँदा पनि जग्दैन। आफ्नो पुरानो स्वभाव संस्कारमा वशीभूत भएर यति गहिरो मस्त निन्द्रामा पसेका छौँ, जसरी मस्त सुतेको मान्छेलाई अलिकति कोठ्याको भरमा अलिकति सुस्त आवाज दिएको भरमा सायद ऊ कदाचित जाग्न सक्दैन। उसलाई लिप्कै दर्ख्यान गरी हल्लाउनु पर्ने हुन्छ। कहिले कहिले त भनिन्छ उसलाई खट्टै हलाउँदा पनि खान पाउने अवस्थामा गहिरो निद्रमा हुन्छ। त्यस्तै प्रकारको दुनियाँमा अहिले दुईटा कारण। एउटा कारण छ विज्ञानको साधन सुविधा स्रोत जो हामीले उपभोग गरिरहेका छौँ। उपभोग नगर्नु भनेर बाबाले त नकार्नुहुन्न, केवल यति मात्र हो साधनलाई युज गर्दा प्रयोग गर्दा फुल्ली गर कोही बात नहीं, तर मेरो साधना कतै त्यसमा अडिरहेको त छैन, बस यतिलाई मात्र ध्यान दिनुपर्ने। तर त्यो ध्यान नभएको कारणले गर्दा दुनियाँमा साधन सुख सुविधामा छुट छन् र आफ्नो पुरानो स्वभाव र संस्कारको घोर निन्द्रामा सुतिरहेको अवस्थामा छ। यति गहिरो निन्द्रामा जस्तो कि कुम्भकर्णलाई जगाउनको लागि कति प्रयत्न गर्नु परेको थियो, त्यस्तै प्रकारले त्यस्तो अवस्थामा छन् भने हामीले आफ्नो स्थिति कति प्रभावशाली र कति शक्तिशाली बनाउनु पर्छ भन्ने कुरा हामी आफैले अब मनन गर्नुपर्ने बेला आएको छ। र बाबाले फेरि हामीलाई अव्यक्त महावाक्यहरूबाट छानेर निखारेर मध्य मक्खन दिनुभएको छ 4-5वटा। ती मक्खनहरूलाई हामीले यदि स्वाभाविक रूपले ग्रहण गर्न सफल भयौँ भने पक्कै पनि यो ब्राह्मण जीवन छोटो अवधिमा बहुत गई थोड़ी रही, थोड़ीको पनि अझै दिनदिन सेकेन्ड दौडिरहेको छ, अझ कति रह्यो आफै मूल्याङ्कन गरौँ। यो थोरै मुट्ठी भरमा बचेको समयमा हामीले सम्पन्न र सम्पूर्ण स्थिति बाप समान शक्तिशाली स्थिति बनाएर प्रकृतिजीव मायाजीव बनेर अगाडि बढ्नको लागि बाबाले हामीलाई बनी बनाई मक्खन दिनुभएको छ। र त्यसै मक्खन अन्तर्गत बापदादाले हामीलाई इशारा गर्नुभएको छ कि ब्राह्मण जीवनको विशेषता भनौँ, श्रृंगार भनौँ या खजाना भनौँ, के हो त भनेर बाबाले हामीलाई इशारा गर्नुभयो। हामीले पनि मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ कि वास्तवमा आखिरी होल चाहिँ के हो भन्दा सन्तुष्टता। सन्तुष्टता भन्दा साथ सबैको प्रिय वस्तु हो। सन्तुष्टलाई न मन पराउने सायद दुनियाँमा कुनै मनुष्य प्राणी यो जगतमा कोही पनि छैन। सन्तुष्ट कम्फर्ट रहनको चाहने जो पनि चाहन्छ। र यसरी सन्तुष्टतालाई जीवनमा जब धारणा गर्छौँ, यदि हाम्रो गहना हो, श्रृंगार हो, आभूषण हो र साथसाथै ब्राह्मण जीवनको फाउन्डेसन पनि त हो यो। अगर सन्तुष्ट सेटिस्फ्याक्सन भएन भने त गइहाल्छ नि पुरानो दिन, फेरि भागन्ती भएर रावणको बनन्ती भइहाल्छ। र त्यसैले यो सन्तुष्टता
हाम्रो ब्राह्मण जीवनको कति उन्नति र प्रगति छ भन्ने कुरा पनि उसको भाषण, उसको लेक्चर र लजिकले सिद्ध गर्दैन। वो जीवनमा 24 घण्टा ल मानव एकछिनको लागि 24 घण्टाको घडीमा ब्राह्मण आत्माको अगाडि 24 दुना, 24 तिना, 24 पञ्चे, 24 अठा, 24 दशसँगै खालका परिवेशहरू आइपर्छ। आफ्नो स्वभावबाट, सँग रहेको साथी सङ्गतबाट, प्रकृति परिवेशबाट, हामी रहेको विभिन्न कार्यस्थलबाट पनि त आउँछ नि। 24 घण्टामा एकै प्रकारको सिनसिनरिटी आउँदैन, विविध आउँछ। त्यो 24 घण्टाको घडीमा म सन्तुष्ट रहे त? यदि रहे भने यो मेरो परख हो कि म ब्राह्मण जीवन हुँ, ब्राह्मण जीवनमा टिकेको रहेछु भन्ने कुरा सन्तुष्टताले सो गर्छ। सेतो लुगा लाए, ब्याज लाए, दैनिक मुरली अध्ययन गर्छु, बिहान बेलुका यसो दिनचर्या प्रमाण त दौडी लाउँछु, तर रियलिटी ब्राह्मण माना सन्तुष्टता, हर परिवेशमा सन्तुष्टता। अकल्याण भनेको त छँदै छैन। बाबाले यति परिवेश ज्ञानको परिभाषा दिनुभएको छ, बाबा कल्याणकारी। जहाँ हामी टेकेर कुद्दैछौँ, यो समय, यो अवधि, यो घडी कल्याणकारी। त हर परिवेश कल्याणकारी भने असन्तुष्ट हुने त कुरै छैन। बाबुले ज्ञानको विविध परिभाषाले सन्तुष्टतालाई जीवनमा धारणा गर्न, सन्तुष्ट रहनको लागि अनेक भिजनहरू दिनुभएको छ। व्यक्तिको व्यक्तिसँगको कर्म सिद्धान्त 84औं जन्मको 84औं कर्म कहानी दिएर सन्तुष्ट रहने इसारा दिनुभयो। मेरो विगतको पूर्व जन्मको हिसाब किताब, शरीरको व्याधि रोग व्याधि आवश्यक व्यक्तिसँग भनेको जस्तो नहोस्, परिवेश घातजनक होस् या नोक्सानजनक होस्, निन्दाकार परिस्थिति आओस् या सम्मानजनक परिस्थिति आओस्, कुनै पनि परिस्थितिमा असन्तुष्ट रुष्ट हुनु त सवालै छैन। त्यति विविध प्रकारले बाबाले हामीलाई सन्तुष्ट रहनको लागि इशारा दिइरहनु भएको छ। र अब यस प्रकारले ब्राह्मण जीवनको श्रृङ्गार, आभूषण, खजना, होइन, विशेषता भनेको ब्राह्मण सन्तुष्टता हो भने सन्तुष्टता म दिनभरिको घडीमा। एक दोस्रो कुरा, बाबालाई पाएदेखिको आजको घडी तक पहिले हामीले छोटो रूपमा तुलना गर्छौँ, लामो त कति चाटो पल्टाउनु पर्दो हो, तर आजको दिनभरिमा म सन्तुष्ट कति रहे, यही मेरो गहना हो, आभूषण हो, श्रृङ्गार। त्यस प्रकारले हामीले तुलना गर्नुपर्दो रहेछ। र त्यसपछि बाबाले सन्तुष्टताको विशेषताको वर्णन गर्नुभएको छ। सन्तुष्टताको विशेषता अर्थात् सन्तुष्ट रहनेवाला व्यक्तिको विशेष गुणहरू कस्तो हुन्छ भन्दा बाबाले स्पष्ट भन्नुभएको छ कि सन्तुष्टता त उसको गुण हो नि त। गुण भइसकेपछि ऊ हर दम, हर घडी, हर सिचुएसन, हर परिवेश, हर माहौलमा सन्तुष्ट रहन्छ। उसले कहिले पनि भन्न सक्दैन कि म त खुबै सन्तुष्ट रहने प्रयास गर्छु, प्रयत्न गर्छु, रहन्छु पनि, तर फलानाले जब यसो गरिदिन्छ, जब उसो भनिदिन्छ, जब यस्तो भइन्छ परिस्थिति, जब यस्तो हुन्छ नि उस्तो हुन्छ नि इत्यादि यावत कुराहरू पेश गर्दैन। किनकि सन्तुष्टता माना सन्तुष्टता हर हालतमा। त्यसरी विजय माना विजय मानौ न। म जित्ने त थिएँ कि, तर अलिकति ठुलो त्योभन्दा म भन्दा एक्सपर्ट अहिले छ, नत्र म फर्स्ट हुने थिएँ भने जस्तै मात्र। त्यसैले परिस्थिति त आउँछ नि झार्नको लागि, तर म नझार्ने। परिस्थिति त आउँछ नि मलाई आफ्नो प्रभाव र दबावमा राख्नको लागि, तब म त नहुने। तब नै मेरो सन्तुष्टता, तब मेरो स्थान एउटा स्थिति बनेको। त यो हिसाबले सन्तुष्टताको विशेषतावाला, सन्तुष्टताको जो विशेषता हुन्छ उसले कहिले पनि व्यक्ति, परिस्थिति, परिवेश, सिचुएसन केहीलाई पनि दोष दिएर म असन्तुष्ट भएको हुँ भन्ने प्रकारले उसले आफ्नो गवाही पेश गर्दैन। हरदम हर हालतमा सन्तुष्ट रहन्छ। यो त भयो सन्तुष्टता, ब्राह्मण जीवनको खजना, श्रृङ्गार, होइन, उसको
आधार भयो, दूसरा उसको विशेषता भयो, तेस्रो स्टेपमा बाबाले सन्तुष्टताको निशानीहरू इसारा गर्नुभयो। उसको निशानीहरू कस्ता कस्ता हुन्छन् भन्दा अटोमेटिक ऊ सर्वको स्नेही भन्छ र त्यसको साथसाथै ऊ अटोमेटिक रूपमा अरूले उसलाई अफर गर्छ, फलाले बोलाउन पाए हुन्थ्यो, त्यहाँ गएर म अहिले 2-4 महिना बस्न पाए हुन्थ्यो, अथवा यी कुराहरू के हुन्छ भने ऊ चाहिँ स्नेहको पात्र बन्छ। सबैले उसलाई प्यार गर्ने अटोमेटिक पात्र बन्छ र उसलाई अवसर पनि मिल्छ, अपर्च्युनिटी आउँछ। उसले खोजिराख्नु पर्दैन, यताबाट उताबाट उसको माग भइरहेको हुन्छ। जो सन्तुष्ट व्यक्ति छ उसको निशानी र यसरी सन्तुष्ट रहने जो आत्माहरू छन्, यी सम्पूर्ण सन्तुष्ट रहने आत्माहरूको निशानी अन्तर्गत बाबाले धेरै कुराहरूको विश्लेषण गर्नुभएको छ। तर हामीले मुख्यलाई निचोड रूपमा बुझ्ने प्रयास गर्नु, किन मलाई मिलेन, उसलाई चाहिँ मिल्यो, किन मलाई भएन, उसलाई चाहिँ भयो, यस्ता कुराहरू सन्तुष्ट बढी आत्माहरूले कहिले पनि गर्दैन। अटोमेटिक उसलाई अफरहरू आउँछ र सबैको प्यारको पात्र बन्छ, ऊ सबैको स्नेही बन्छ र यसरी सन्तुष्ट मणि आत्माहरूको विशेषताको बारेमा बापदादाले वर्णन गर्नुभएको थियो। र यस्तै प्रकारले हामीले अगाडि बढ्दै जान्छौँ भने बापदादाले हामीलाई इसारा गर्नुभयो कि मायाजित बन्नको लागि के गर्ने त, त्यसको उपाय तरिका विधिहरूको बारेमा सोध्नु भएको थियो कि मायाजित यदि बन्नु छ भने सधैँ एउटै सूत्र छ, बाबाको स्नेहमा रहनु, प्यारमा सधैँ रहनु। अथवा स्नेहमा रहनु भने कि बाबाले दिनुभएको जो श्रीमत छ त्यो श्रीमतको रेखाको परिधिभित्र रहनु। अब स्नेहको रेखाको परिधिभित्र रहेपछि त 100% सेफ। जसरी बाबाले भन्नुभयो दोस्रो नम्बर स्नेहीवालालाई कि ऊ 80% तक चाहिँ सेफै छ। सदा स्नेहमा रहनेवाला 100% बाप समान र सदा स्नेही रहने कभी कभी भएको कारणले गर्दा 80% चाहिँ सुरक्षितै छ भन्नुभयो। त्यसै प्रकारले बाबाको स्नेहमा रहनाले, स्थित रहनाले स्वाभाविक रूपले मायाजित बन्छ। स्नेहमा भएपछि हामी परिधिभित्र पर्यो, सिमानाभित्र पर्यो, रेखाभित्र पर्यो, मर्यादाको रेखाभित्र रहनु माना सधैँ सुरक्षित रहनु। र यसरी मायाजित बन्नको लागि बाबाको सजिलो छोटो सटीक रूपमा बाबाको स्नेहमा, प्यारमा सधैँ डुबिरहनु, यादमा समाहित रहनु अथवा सदा श्रीमतको परिधि रेखाभित्र रहनु भनेर बाबाले इसारा गर्नुभयो। र यस्तै प्रकारले बापदादाले हामीलाई विविध कुराहरू बताइराख्नु भएको छ, इसारा दिइराख्नु भएको छ। र एवं प्रकारले बापदादाले भन्नुभयो कि वरदानको रूपमा हामीलाई वरदानै बोलिदिनु भएको छ। ब्राह्मण माना कस्तो प्रकारको अवस्था र स्थितिवाला भन्दा सदा एकदम दयावान बनेर, विश्वको रहमदिल बनेर विश्व कल्याणकारी बन्ने। कसरी रहमदिल बनेर विश्व कल्याणकारी बन्ने त भन्दा हरेक आत्माहरूलाई सदा हिम्मत र उल्लास दिने। कहिलेकाहीँ कोही ब्राह्मण आत्माहरूको एउटा आदत हुन्छ नि, यस्तै हो, पुरुषार्थ त हुने अलिअलि भइहाल्छ नि, यो प्रकारले हतोत्साहित गराउनेवाला छैन। सधैँ हरेक एक ब्राह्मण आत्माहरूलाई हिम्मत र उल्लास दिलाउनेवाला रहमदिल र विश्व कल्याणकारी भव भनेर बाबाले वरदान दिनुभएको छ। र यसरी हामी ब्राह्मण आत्माहरूलाई बापदादाले वरदानद्वारा सधैँ फलीभूत पालना छत्र छाया बनेर छतरी दिइराख्नु भएको छ। केवल मिलेको छातालाई उघारेर ओढ्ने काम चाहिँ हामीले गर्नु पर्दैन। नत्र भने 3 नम्बरको बच्चा जस्तो बाबा हजुर त हो जान्नेवाला, किन मलाई आफ्नो बनाउनु भयो त, अब हजुर मान्नुहोस् न मान्नुहोस् भनेर भने जस्तै
हुन जान्छ। र यसरी बापदादाले फेरि हामीलाई स्लोगनद्वारा पनि इशारा गर्नुभएको छ कि प्यारा बच्चाहरू, तिमी सधैँभर परमात्माको स्नेह, परमात्माको एकदमै आशीर्वाद दुआ लिने कर्म गर। मेरो यस्तो कर्म होस् कि अटोमेटिक बापदादाको दुआ म भित्र बस्छ। त्यस्तो प्रकारको कर्म गर र आफूलाई भरपूरताको अनुभव गरिरह। कर्म यदि हाम्रो दुआ प्राप्त गर्नेवाला, दुआ वर्षाउनेवाला भयो भने अवश्य पनि बापदादाबाट सर्व प्रकारको खजानाहरू पाइन्छ र आफूलाई सधैँभर भरिएको अनुभव गर्न सक्छौँ। भरपूरताको अनुभव भनिन्छ पनि भरियो भाँडो गाग्रो होस् या कुनै पनि प्रकारको बर्तन होस्, भरिएको छ भने छचल्किँदैन, हल्लिँदैन अरे, स्थिर रहन्छ, अडोल रहन्छ। यसरी नै हामीले आफूलाई भरपूरता, कुनै पनि कुनो हाम्रो खाली नहोस्। खाली माला खोटोको भेल्यु कम हुन जान्छ। यो कुरा हामीले सदैव याद गरौँ। किनभने हामीले कुनै पनि चिज किन्न जाँदा कहिलेकाहीँ अलिकति मात्र खोटो छ, डिफेक्ट छ भने एकदम राम्रो कलरको छ, साइज पनि मिलो, लिन चाहे तर सानो डिफेक्ट देख्यो भने उसले भन्छ ठिकै छ, राम्रो छ, लैजानुहोस् न, यसलाई 2000 पर्थ्यो, अब यो अलिकति खोटो भएकोले यसलाई आज 800 में लैजानुहोस् भने जस्तै। त डिफेक्टवाला खोटोवालाको पनि मूल्याङ्कन मोल चाहिँ कम हुन जान्छ। त्यसैले हामी डिफेक्टवाला नबनौँ, पर्फेक्ट बन्नको लागि भरपूरताको अनुभव हामीले गर्नुपर्छ। र यो भरपूरताको अनुभव गर्नको लागि एउटै मात्र आधार बाप दादाबाट आशीर्वाद दुआ प्राप्त गर्ने दिनभरिको दिनचर्यामा हुनुपर्छ। र दिनभरिको दिनचर्यामा हामीले त्यस्तो कर्म गर्ने अटोमेटिक दुआ वर्षिन्छ, हामी भरपूरताको अनुभव गर्न सक्दछौँ। र यसरी बाप दादाले हामी एक एक आफ्ना रतनहरूलाई सम्पन्न र सम्पूर्ण बनाउनको लागि यी विस्तारमा डेफिनेसन त बताउनु भयो। अब यसलाई सारांश रूपमा हामीले मनन गर्दै, चिन्तन गर्दै अगाडि बढ्दै यसलाई निरन्तरता आफ्नो जीवनको पुरुषार्थमा अगाडि बढाउने प्रयत्न गर्दै गएको खण्डमा अवश्य पनि भले लकडाउनको समय छ तर हामी सुरक्षित छौँ। मलाई सदैव यो लकडाउनको घडीभरि के याद आइरहन्थ्यो भने कहिलेकाहीँ युद्ध गर्दा विपक्षी तर्फबाट आएको बाढलाई, कुनै पनि शस्त्र अस्त्रलाई त्यसको प्रभावबाट रोकियोस् भन्नको लागि ब्रह्मास्त्र प्रयोग गर्छन्। ब्रह्मास्त्र जब प्रयोग गर्छ त्यो तीर दुईटा टकराव गरेको बेलामा ब्रह्मास्त्रको जतिखेर प्रहार गरेको हुन्छ त्यतिखेर त्यसको अगाडि आउने एक एक अस्त्र शस्त्र धनुष बाण खैके भन्छ त्यो सबै चकनाचुर भएर गएको हुन्छ। त्यति सजिलो यादगार त बनेन नि पक्कै पनि। त्यसैले हामी ब्राह्मणलाई मायाजित बन्नको लागि स्वयं भगवान सर्वशक्तिवानले जो ब्रह्मास्त्र दिनुभयो, ब्रह्माजीको मुख कमलद्वारा मिलेको जति पनि ज्ञानका अस्त्र शस्त्र ती सबै ब्रह्मास्त्र हुन्। यदि यसलाई प्रयोग गरेको खण्डमा मात्र हाम्रो अगाडि कसैको तीर कमान बाण बम बारुद कोरोनाकै प्रभाव भनौँ होइन, कुनै पनि प्रकारको प्रभावले हामीलाई प्रभावित पार्न सक्दैन भन्ने चाहिँ मलाई एकदमै अन्तर हृदयबाट एउटा साहस आउँछ। यादगार किन बन्यो त? यादगार कसको बन्यो त? कोही थर्ड पर्सनको त बनेन। ब्राह्मण संसारकै यादगार हो, नम्बरवार पुरुषार्थको यादगार गरिदिन्छ। र यसरी यी ब्रह्मास्त्र ब्रह्म मुख कमलद्वारा प्राप्त गरिएका अस्त्र शस्त्रले चाहिँ सुसज्जित हुनुपर्छ। केवल हामी आर्मी, रुहानी आर्मी भएकोले प्रहरी पुलिसहरूले हामीले देख्छौँ कहिले पनि अस्त्र शस्त्र बोकेको हुँदैन, परेको बेलामा ग्रुपमा एकजनाको हुन्छ। तर आर्मीमा प्रत्येक आर्मी गोली गट्ठा सहित एभर रेडी अवस्थामा हुन्छ। गेटमा उठ्दा पनि एभर रेडी, भित्र ड्युटीमा हुँदा पनि एभर रेडी, बसमा उसको ट्रकमा काहीँ फौज एक स्थानबाट अर्को स्थानमा जाँदैछ नि त्यतिखेर पनि उसले उसका अस्त्र शस्त्रहरू आफूले भिरेको अवस्थामा सजिलै अवस्थामा देखिन्छ।
किनकि वर्तमान सङ्घर्षमा हामी रुहानी आदमीहरूले पनि यी ब्रह्मास्त्रका अस्त्र शस्त्रले सुसज्जित भएर श्रृङ्गारित भएर रहिरह्यौँ भने अवश्य पनि विकराल यो परिस्थितिमा मायाको विभिन्न गोला बारुद बाँधहरूमा हामी तहस नहस गर्न सक्छौँ, परास्त गर्न सक्छौँ र हामी सदा विजयी रत्न बन्न सक्दछौँ। र यसै ज्ञान चर्चा के क्रममा अब धेरै लामो समय नजाउँ, सबैको महत्त्वपूर्ण घडीहरू छन्। आदरणीय दिदीज्यूले पनि हामीलाई पक्कै प्रत्येक टिप्समा हाम्रो आदरणीय पूजनीय दिदीजीको अमृत महाबाणी बिना त नुन सबै सब्जी पकाएर छुस्स एक चिम्टी नुनै परेन भने कति फल्दो लाग्छ, मलाई त त्यस्तो लाग्छ। फोनबाट बोलेको अलगै भयो, अब लाइभ यति साधन र स्रोत छ, यहाँबाट हेरेर बोलेको देख्न पाउँदा हामी यही आफ्नो कोठामा आएर बोलेको जस्तो हामीलाई लाग्छ। र त्यसैले प्रत्येक सेसनमा आदरणीय दिदीज्यूको मुखरा बिन्दबाट मिठा मिठा ब्रह्मास्त्र जो अझ धार लगाएर हामीलाई घारिलो बनाएर प्रदान अवश्य पनि गर्नुहुन्छ। र सबैभन्दा पहिले त यो आदरणीय दिदीज्यूलाई बापदादाले जो टचिङ गराएर यो नवीनता सेवामा जो नवीनता भनिन्छ सेवा पनि भयो र स्वस्थिति पनि भयो। कसरी भन्दा अब बोल्नुपर्छ भनेपछि नचाहेर पनि मान्छेले 2-4 पटकको मुरली अध्ययन गर्छन्। हुन त यसै पनि हामी मुरलीलाई बिहान एउटा क्लास बेलुका एउटा क्लास 8-10 जनाको बिचमा भए पनि र त्यसपछि पछाडि हामी आफू सेल्फ रूपमा घर आश्रमवासी ब्राह्मण बच्चाहरू पनि 2-4-5 जना 6 जना जतिसुकै सङ्गठनमा सबैजना बसेर एकदम कसाकसी होइन हाम्रो टक टु टेबल जस्तै एउटा चाहिँ चल्छ सबैलाई। त्यसले गर्दा पनि भरे सोध्यो भनेलाई फलाने भन्ने भनेको छैन, जुन पनि सोध्न सकिन्छ जसलाई। तैँले आज म वरदान कण्ठ गरेर बसेको होला, भरे सोधिदेला फेरि प्रश्न होइन। र रोटेसनको रूपमा हामी आफूलाई चाहिँ एकदमै उ गर्छौँ। त्यसैले यो लकडाउन भनेर चाहिँ बोर लागेको छैन। आहा, यो कोरोना भैयाजीले त हामीलाई पुरुषार्थ गर्नको लागि यो अवसर दिएको, कतै यो अवसर चुकेर नजाओस् भन्ने एउटा प्रयास हुन्छ। र यसै क्रममा हामीले 21 दिनको घरवासीहरूले पनि भर्ती गऱ्यौँ। धेरै आनन्ददायी र सशक्त स्थिति बन्यो। योग भइसकेपछि ज्ञान पनि प्रस्फुटित हुँदो रहेछ। योग भइसकेपछि आपसी जो संस्कार छ नि एकपटक चाहिँ निस्किन्छ, तर त्यो बिदाय लिनको लागि हामीबाट हल्का फिल हुन्छ। र आपसमा जो बाबाले भन्नुभएको ज्ञान जो चाहिँ एडजस्ट हुने समाहित हुने यो प्र्याक्टिकल अनुभव गर्न सकिँदो रहेछ। र यसरी हाम्रा मिठी दिदीजीलाई नवीनताका यस्ता विचारधाराहरू बापदादाले समय प्रमाण टचिङ गराइ नै राख्नु भएको छ र त्यसको अनुभव र फल चाहिँ हामीले प्राप्त गरेका छौँ। आज सबैजनालाई हामी यस जुम मार्फत यो होइन एक आपसमा मिल्ने यो जमर्को पनि पायौँ। र दिदीजीले पढ्न चाहन्छ मलाई दिनुभएकोमा दिदीलाई धेरै धेरै धन्यवाद पनि छ। जे जस्तो भयो बाबाले दिनुभए अनुसार होइन पस्किने प्रयास गरे। फेरि आगामी दिनहरूमा अझै मिठो मिठो गरेर पस्किन सकौँ भन्ने हजुरहरूको दुआ र आशीर्वादको साथ म आफ्नो शब्दलाई यही पूर्ण विराम दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। स्नेह सागर तेरे स्नेह